महत्त्व के र कति, किन र केका लागि, यही विषयको सेरोफेरोमा रहेर आज हामी अन्तर्क्रिया गर्दैछौँ। खास गरेर आज हामीले हाम्रो स्टुडियोमा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष नारायण भट्टराई, जो तुलसीपुर नगर जेसिसको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। लागौँ आजको प्रस्तुतितर्फ। नारायण सर नमस्ते। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। अनि यहाँ खास गरेर नारायण भट्टराईको व्यक्तिगत परिचय। म जेसी नेत्रलाल भट्टराई नारायण। हजुर। घर मेरो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 दुधेना दाङमा। हजुर, तुलसीपुरमै? यही तुलसीपुरमै। विशेष गरी म 2012 मा स्थापित तुलसीपुर नगर जेसिसको संस्थापक कोषाध्यक्ष हुँदै जेसिसको नम्समा हरेक वर्ष एक पद एक कार्यकाल एक वर्ष जो छ हाम्रो जेसिसको नीति, त्यो अनुरूप सबै पदहरू चाहिँ को अनुभव लिँदै वर्ष 2021 को शाखा अध्यक्ष, अहिले चाहिँ तुलसीपुर नगरको तर्फबाट पहिलोपटक नेपाल जेसिसको लागि वर्ष 2022 को लागि निर्वाचित राष्ट्रिय उपाध्यक्षको भूमिकामा छु र म शिक्षण पेसामा नै आबद्ध छु। अहिले खास गरी नारायण भट्टराईको जन्म कहाँ भयो? मेरो चाहिँ सल्यान जिल्ला साबिक कालचे गाविस वार्ड नम्बर 8 डिमिरी भन्ने स्थानमा मेरो जन्म भयो र मेरो माविसम्मको अध्ययन पनि हो शारदा मावि कालीमाटी रामपुरदेखि र त्यसपछि लगत्तै हामी चाहिँ बसाइसराई गरेर तुलसीपुर आइयो। त्यसपछि मेरो +2 देखि माथि यता दाङ सुर्खेत त्यसै गरी काठमाडौँ टियुदेखि मेरो पठन पाठन सुरु भयो र 60 सालदेखि हामी यहाँ तुलसीपुरमा अन्नतमा स्थायी रूपमा बसोबास उहाँ सबै सकेर सबै बेचबिहान गरेर हामी स्थायी बसाइसराई नै भयो दाङ। भइसक्यो। अनि खास गरेर नारायण सरले उच्च तहको अध्ययन यहाँले दाङ सुर्खेत र अन्यत्र भन्नुभयो। खास गरी यहाँले +2 सम्म कहाँ गर्नुभयो? स्नातकोत्तर तह? मेरो चाहिँ श्री सृजनशील प्राविबाट कक्षा 1 देखि 5 क्लाससम्मको झिगाने रामपुर सल्यानबाट, त्यसपछि फेरि कक्षा 6 देखि 10 सम्म चाहिँ मावि रामपुर कालीमाटी मावि रामपुरदेखि, 11-12 मैले +2 साइन्स चाहिँ जनम उच्च माध्यमिक विद्यालय वीरनगर सुर्खेतदेखि। यहाँले 11-12 सुर्खेत पढेँ। त्यसपछि फेरि हामी बसाइसकेर दाङ आइसके पश्चात अब यहीँ घर पाइ भनेर फेरि यहाँ हाम्रो घोराई स्थित महेन्द्र भूमि क्याम्पसबाट मेरो बिएससी र मेरो एमएससी चाहिँ टियुदेखि एमएससी फिजिक्स मैले टियुदेखि सकेको। त्यसपछि फेरि अब अलिकति टिचिङ पेसामा आबद्धै गर्दा अब 1 इयर बिएड पनि गर्नु पऱ्यो भनेर फेरि मैले यही जनता संस्कृति विश्वविद्यालय जो बिजोरदेखि 1 इयर बिएड सकेँ र अलिकति यो भौतिक विज्ञानलाई अलिक अर्थशास्त्रसँग जोड्ने हिसाबले फेरि मैले अर्थशास्त्रबाट पनि मास्टर डिग्री सकेँ टियुबाट नै र अहिले खुला विश्वविद्यालयबाट एमफिलको अहिले थेसिसमा छु। म अहिले 2टा सेमिस्टर इक्जाम सकिसके पश्चात थेसिसको चरणमा प्रवेश गरेको छु। अनि यहाँले भन्नुभयो, अनि घरमा को हुनुहुन्छ? घरमा बुवा मम्मी, मेरो एउटा दिदी, 4वटी बहिनी, म मेरो चाहिँ श्रीमती र 2टी छोरी। अनि यति धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, यो समयको जुन व्यवस्थापन छ नि कसरी मिलाउनु भएको छ? विशेष गरी हामी जेसिसमा सिकेको यही कुराहरू, समय व्यवस्थापन होइन, कसलाई बढी प्राथमिकता दिने, कसलाई अलिक कम प्राथमिकता राख्ने, अलिकति समय मिलाएर विभिन्न सङ्घ संस्थाको नेतृत्व लगायत अभियानमा पनि सरिक हुँदै आएको छु। विशेष गरी मेरो आफ्नो पेसा चाहिँ शिक्षण पेसा भएको हुनाले आफ्नो विषयलाई कति राम्रो बनाउने र आफूले काम गर्ने सङ्घ संस्थालाई राम्रो बनाउने अभियानमा पनि छु। यसरी हेर्दाखेरि म उता विज्ञान शिक्षक समाज पनि आबद्ध भएको हुनाले सबै साइन्स टिचरहरूसँग सम्पर्क गरी अलिकति विज्ञानलाई हाम्रो अहिलेको वर्तमान समय सापेक्ष चेन्ज गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, विद्यार्थीलाई विज्ञानप्रति अलिकति मोहित बनाउने, आकर्षित गर्ने हामीले कार्यक्रम सञ्चालन गर्छौँ। विगत 2 वर्षदेखि अलिकति यो कोभिडको कारणले गर्दा हामी त्यस्तो धेरै कार्यक्रम गर्न नपाए तापनि विशेष गरी साइन्सलाई राम्रो बनाउने अभियानमा एज अ विज्ञान शिक्षकको रूपमा र विज्ञान शिक्षक समाजको संस्थाको रूपमा म अगाडि बढिरहेको पनि परिस्थिति छ। अनि अहिले यहाँले जुन शिक्षण पेसामा भन्नुभयो, कुन शिक्षण संस्थामा प्रत्यक्ष अप्रत्यक्ष मैले बिहान चाहिँ माध्यमिक विद्यालय असुवारा जो मेरो आफ्नै वडामा रहेको सामुदायिक विद्यालयमा फरेस्ट्रीतर्फ भौतिक विज्ञान पढाउँछु र त्यहाँ चाहिँ विगत 1 वर्षदेखि +2 हामीले साइन्स सञ्चालन गरेका छौँ। त्यसको पनि भौतिक विज्ञान पढाउँछु र त्यसपछि म मर्निङ टाइममा ग्रेट अर्नीको माध्यमिक विद्यालय तुलसीपुरमा जो मेरो आफ्नै लगानी पनि छ, त्यहाँ हामीले मेरो +2 मा क्लासहरू छ र एज अ प्रोग्राम डायटको हिसाबले म त्यहाँ मेरो जिम्मेवारी छ। त्यसपछि मैले शान्ति इङ्ग्लिस सेकेन्डरी स्कुल र अहिले मावि दोगडेमा पनि मैले पठन पाठन गराउँछु। शान्ति इङ्ग्लिस सेकेन्डरी स्कुलमा फाउन्डर भएको हिसाबले पनि सबै व्यवस्थापन लगायत प्रिन्सिपल सरलाई एउटा ब्याकबोन हिसाबले सहयोग परिस्थिति छ। अनि यसबाहेक जुन यो हामी खास गरेर आज हामी यो शैक्षिक चौतारीको यो कार्यक्रममा खास गरेर हामी जेसिस शिक्षाको बारेमा नै ज्ञान के हो त, जेसिसको ज्ञान के हो, महत्त्व के हो, सान्दर्भिकता के हो, खास गरेर नेतृत्व र व्यक्तित्व विकासमा जेसिसले धेरै युवाहरूलाई संलग्न गराएको छ भन्ने हामी सुन्नमा आएका छौँ। खास गरेर जेसिस के हो नारायण सर? वास्तवमा जेसिस
18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू विशेष गरी युवाहरूलाई चाहिँ नेतृत्व व्यक्तित्व विकास गर्दै उद्यमी बनाउने र समाजको एउटा असल नागरिक बनाउने उद्देश्यका साथ एउटा अन्तर्राष्ट्रिय संस्था जेसिस विभिन्न देशमा विश्वका विभिन्न देशमा लगायत हाम्रो नेपाल जेसिस एउटा जेसिआईको नै एउटा शाखाको रूपमा नेपाल जेसिस छ भने नेपाल जेसिसभित्र पनि त्यही 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई समेटेर हामीले विभिन्न ठाउँहरूमा विभिन्न शाखा सञ्चालन गरिरहेका छौँ। अहिले वर्ष 2022मा हामी 174वटा शाखा चाहिँ नेपालभरि चाहिँ छन्। विशेष गरी यसले 4वटा सेक्टरमा काम गर्छ युवाहरूलाई। यसको उमेर हद चाहिँ 18 वर्षदेखि 40 वर्षसम्म भयो। यसले चाहिँ एउटा व्यवसाय क्षेत्रमा बिजनेस सेक्टर भन्छौँ हामी र व्यक्तित्व नेतृत्व विकास गर्ने इन्डिभिजुअल सेक्टर र समुदायमा विभिन्न क्रियाकलाप गर्ने कम्युनिटी सेक्टर र एउटा इन्टरनेसनल सेक्टर एक संस्थादेखि अर्को संस्था होइन एक व्यक्तिदेखि अर्को व्यक्ति एउटा देशदेखि अर्को देशसम्म सम्बन्ध स्थापित गर्ने 4वटा सेक्टरमा काम गर्छ। त्यो चाहिँ संस्था हो। एउटा विशेष गरी यो लिडर उत्पादन गर्ने व्यक्तित्व नेतृत्व विकास गर्ने र केटाहरूलाई विशेष गरी युथहरूलाई चाहिँ सही लाइनमा ल्याउने र असल नागरिक बनाउने एउटा अभियान हो जेसिस भनेको वास्तवमा। यो खास गरेर यहाँको जेसिसको यात्रा त तुलसीपुर नगर जेसिसबाट 2012मा सुरुवात भएको भन्नुभयो र खास गरेर कस्ता युवा मानिसहरू 18 देखि 40 त भन्नुभयो, यसको क्राइटेरिया के छ मेम्बर बन्नको लागि? विशेष गरी हामीले 2012मा तुलसीपुर जेसिसमा हाम्रो संस्थापक अध्यक्ष दिपेन्द्र चापागाईको नेतृत्वमा हामीले तुलसीमा स्थापित गऱ्यौँ र म चाहिँ हाम्रो मातृत्व प्रदान गरेको शाखा घोराई त्रिभुवन जेसिसको विभिन्न कार्यक्रममा म सहभागी हुने मौका पाएँ। त्यो जेसिसको सबै कुरा बुझ्दा जाँदाखेरि यो संस्था चाहिँ वास्तवको लागि हाम्रो लागि एकदम आवश्यक छ, फिट छ र तुलसीपुरमा आवश्यक छ भन्ने उद्देश्यका साथ हामीले सञ्चालन संस्था गऱ्यौँ। सुरुमा म चाहिँ जेसिसमा संस्थापक कोषाधि लिएर अनुरोध रूपमा अहिलेसम्म पनि 10-11 वर्षसम्म नियमित रूपमा रहेको परिस्थिति छ। विशेष गरी सकारात्मक सोच भएका युवाहरूलाई जसरी समाजमा म केही गर्छु, म आफ्नो लागि पनि केही गर्छु, केही सिक्छु अनि एउटा सर्कल बनाउँछु, मैले मेरो व्यवसायलाई अलिकति प्रवर्धन गर्छु होइन, मेरो चाहिँ अलिकति समाजमा स्थापित हुन्छु भन्ने त्यस्तो सोच भएका युवाहरूलाई जेसिस एउटा राम्रो प्लेटफर्म बन्न सक्छ। हामीले धेरै साथीहरूलाई हामी जेसिस अभियान मार्फत उहाँहरूलाई मोटिभेट गरेर राम्रो व्यवसाय बनेको परिस्थिति पनि छ। हामीले एउटा कुनै वस्तु उत्पादन गऱ्यौँ अथवा कुनै व्यवसाय सुरु गऱ्यौँ, त्यसलाई मेची महाकालीसम्म एउटा प्रवर्धन गर्ने प्रचार गर्ने र त्यसको मार्केट बढाउने काम पनि जेसिस मार्फत गर्न सकिन्छ। जेसिसमा हुने विशेष आन्तरिक ट्रेनिङ मार्फत युवालाई चाहिँ अलिक परिपक्व युवा बनाउनलाई एकदम सहयोग पुग्छ जेसिस अभियानले। अनि यहाँले भन्नुभयो नि हामी जो अहिले 18 वर्षदेखि 40 जो क्याम्पस तहका विद्यार्थी भाइ बहिनीहरू छन् नि, यहाँ तुलसीपुरमा धेरै 3-4वटा कलेजहरू पनि छन् जहाँ ब्याचलर र मास्टर लेभलको पढाइ पनि हुन्छ। त्यहाँका विद्यार्थीहरूलाई जेसिसको महत्त्व र सान्दर्भिकताको बारेमा यहाँ कति क्लासहरू लिइरहनु भएको छ, कसरी इन्भल्भ गरिरहनु भएको? हामीले वर्ष 2019देखि 19-20 हुँदै हामीले चाहिँ विभिन्न सालहरूमा जेसिस इन द क्लासरुम इन द स्कुल भन्ने कार्यक्रम सञ्चालन गऱ्यौँ। खास चाहिँ जेसिस युवाको लागि किन त होइन, जेसिसमा हामी लाग्दै गर्दा के फाइदा छ त होइन, त्यो सेन्समा हामीले चाहिँ युथहरूलाई मोटिभेट गर्नको लागि हामीले कार्यक्रम गऱ्यौँ। विशेष गरी अहिले तुलसीपुर क्षेत्रमा मात्रै होइन सबै जेसिस शाखाहरूले समाजमा आइपर्ने समस्याहरू तपाईँले हेर्नुभयो, कोभिडको बेला हामी अक्सिजन सिलिन्डरदेखि लिएर रगतको अभावलाई पूर्ति गर्नेदेखि लिएर कोभिडको बिरामीहरू विभिन्न बन्द हडतालको समयमा हामीले गरेको सहयोग होइन, त्यति मात्रै नेपालको चाहिँ भूकम्पको बेलाको हाम्रो जेसिसको सहयोग, बाढी पहिरो बेलाको जेसिस सहयोग, यो विभिन्न प्राकृतिक प्रकोप देशलाई समस्या पर्दा समुदायलाई समस्या पर्दा स्थानीय तहहरूले सञ्चालन गरेर अभियानलाई सार्थकता बनाउनको लागि पनि जेसीले महत्त्वपूर्ण भूमिका खेलेको छ। वास्तवमा जेसीले सामाजिक कामहरू गर्ने संस्था त होइन, तर पनि हामी फेरि समाजमा बस्दै गर्दाखेरि समाजदेखि बाहेक पनि हुन सकेन, समाजको दुःखलाई नजरअन्दाज गर्न सकेन। अनि अलिकति हामी सामाजिक व्यक्ति भन्नाले हाम्रो चाहिँ थिम नै मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य भन्ने उद्देश्यबाट हामी प्रभावित भएको हुनाले पनि समाजमा आइपर्ने हरेक समस्या समाधान गर्न हाम्रो तर्फबाट पहल रहन्छ र हामीले गरिरहेको परिस्थिति पनि छ। अहिले तुलसीमा पनि हामीले विशेष गरी रगतको अभाव नहुनु विभिन्न समयमा हामीले रक्तदान कार्यक्रम सञ्चालन गर्ने, त्यति मात्र होइन हामीले चाहिँ रक्त सञ्चार केन्द्र होइन हाम्रो यो प्रादेशिक अस्पतालमा पनि हामीले लिस्ट बनाएर राखेका छौँ। जसलाई जुन ब्लडको आवश्यकता पर्छ फोन गर्नुहुन्छ हामी गरेर दिन्छौँ, हामीसँग छैन भने हामीले चाहिँ एउटा फेरि सर्कल बनाएको छौँ, क्याम्पेन गर्छौँ। यसरी हामीले चाहिँ समाजमा त्यो सामाजिक व्यक्तिको हिसाबले एउटा उत्तरदायित्व वहन गर्ने त्यो पनि हामीले गर्नुपर्ने हुन्छ, किनभने संस्थालाई समुदायसँग जोड्ने काममा त्यो हाम्रो भूमिका हुन्छ। विभिन्न हामीले पढाइबाट वञ्चित भएका युथहरूलाई विद्यार्थीहरूलाई पनि पढाइमा सहयोग गरेको परिस्थिति छ। विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरेको परिस्थिति छ। विशेष गरी सस्टेनेबल गोल अन्तर्गतका हामीले कार्यक्रमहरू सञ्चालन गर्ने परिस्थिति गरिरहेका परिस्थिति छ नेपाल जेसिसले लगायत सबै शाखाहरूले। वास्तवमा फेरि जेसिस के भने
युवाहरूलाई नेतृत्व व्यक्ति विकास गर्ने ट्रेनिङ मार्फत निखार्ता ल्याएर असल मान्छे बनाएर त्यसलाई व्यवसायप्रति उत्कृष्ट बनाओस्। जहाँ जेसिसीको साथीहरूले त्यहाँ हात राख्नुहुन्छ अथवा काम संलग्न हुन्छ त्यो चाहिँ संस्था राम्रो बनोस् भन्ने उद्देश्य नै जेसिसको खास। अनि यहाँले जुन भन्नुभयो तुलसीपुर नगर जेसिसले खास गरेर विपदका बेलामा होस् या आवश्यकता पर्दाखेरि यहाँहरूले जुन किसिमको सहयोग पुर्याउनु भएको छ समाजलाई, त्यसको हामी उच्च सराहना पनि गर्न चाहन्छौँ। खास गरेर यहाँले जुन तुलसीपुरमा अवस्थित ब्लड ब्याङ्कको कुराहरू निकाल्नुभयो र खास गरेर तुलसीपुरमा अझै पनि मानिसहरूमा के छ भने ब्लड दान रक्तदान गर्दाखेरि कमजोर भनिन्छ भन्ने मानसिकताले धेरै मानिसहरू लिन चाहने दिन नचाहने र यसको लागि यहाँले जुन विभिन्न कलेजहरूमा समुदायमा विद्यालयहरूमा गएर ब्लड रक्तदान गर्दाखेरिका फाइदाहरू बेफाइदाहरू अथवा ये गरेर के हुन्छ भने चेतनाका मूलक कार्यक्रमहरू लान यहाँको अबको बाँकी कार्यकालमा के देख्नु भएको? एकदम राम्रो सही सल्लाह दिनुभयो। वास्तवमा रगत चाहिँ यसको रगतको बन्ने प्रक्रिया र होइन यो चाहिँ रगत एक्सपायर हुने छैन केही समय अवधि। वास्तवमा हाम्रो चाहिँ अब आरबिसी डब्लुबिसी प्लेटलेट्सको आफ्नो आफ्नो समय अवधि हुँदै गर्दा पनि हाम्रो सामान्य बुझ्ने के भने सबैलाई बुझाउने पर्ने के भने रगत चाहिँ आखिर खेरवर जाने रगत हो होइन, मरेर जाने रक्त सेलहरू हुन्। त्यो भएर हामीले रगत डोनेसन गर्दै गर्दा कसैको जीवन चाहिँ राम्रो हुन्छ भने हामी किन नगर्ने। तर फेरि अब हजुरले भन्नुभयो अहिले पनि रगत दिँदाखेरि कमजोर भइन्छ त्यो मानसिकताबाट बिस्तारै अहिले रगत चाहिँ दिनु भनेको राम्रो कुरा हो। सो हाम्रो हेल्थको लागि पनि राम्रो कुरा हो। त्यति मात्र नभएर समाजको लागि बिरामीको लागि उत्तरदायित्व भएको हुनाले यो अभियान त जेसीले सँगसँगै रहेको छ। त्यही भएर हामीले पटक पटक चाहिँ रक्तदानका कार्यक्रम सञ्चालन गर्ने यो अभियान गरेका छौँ। अब अलिकति हामी रेक्टरसँग समन्वय गरेर त्यस्तो किसिमको अभियान हामी रगत दिउँ, आफ्नो चाहिँ खेर जाने रगतलाई चाहिँ सदुपयोग गरौँ अभियान पनि सञ्चालन गर्न सकिन्छ। अहिले हामी देख्छौँ नि नारायण सर, खास गरेर अहिलेको युवा पुस्ता अलिकति बाटो बिराइरहेको हामी देख्नछौँ यता कदा है। अब ती बाटो बिराएका युवाहरूलाई पनि सही बाटोमा ल्याउन नेपाल जेसिसले के कस्ता रणनीतिहरू आगामी दिनमा अवलम्बन गरेको छ? विशेष गरी जेसिसले युथ मोटिभेटको सवालमा विभिन्न सकारात्मक कामहरू अगाडि बढाएको उपस्थित छ। अब विभिन्न शाखाहरू अब ठाउँ ठाउँमा शाखा सञ्चालन गर्ने एउटा सहर एउटा जेसिस होइन, अझ कतिपयमा त एउटै सहरमा पनि महिला जेसिस पुरुष जेसिस होइन, अथवा युथको जेसिस 18 वर्षदेखि 14 वर्षदेखि 18सम्मको जेसिस युवाहरूको फेरि जुनियर जेसिस भन्छौँ हामीले होइन। त्यो किसिमका कार्यक्रम सञ्चालन गरी युवाहरूलाई चाहिँ जेसिस अभियान मार्फत गोलबन्द गर्ने र उहाँहरूलाई सही लाइनमा अगाडि बढाउने सकारात्मक बाटोमा अगाडि बढाउने एउटा नेपाल जेसिसले अभियान सञ्चालन गरिरहेको परिस्थिति छ। त्यही भएर हरेक वर्ष 8-10वटा शाखा चाहिँ हाम्रो नेपाल जेसिसमा थपिरहेको परिस्थिति पनि छ। त्यो भएर अब हाम्रो समग्र उद्देश्य के भने युथ लिडर उत्पादन गर्ने भएको हुनाले सही तरिकाले आखिर हामी सबैले जहाँ जे काम गर्छौँ त्यसलाई चाहिँ राम्रो किसिमले सम्पन्न गर्ने त्यस्तो किसिमको नेतृत्वहरू युवा नेतृत्व चाहिँ जेसीले उत्पादन गरेको उपस्थित छ। हाम्रा सबै पूर्व राष्ट्रिय अध्यक्ष हेऱ्यौँ भने उहाँहरूले चाहिँ जहाँ नेतृत्व गर्नुभएको छ चाहे राजनीतिक क्षेत्रमा होस् धेरै राम्रो गर्नुभएको परिस्थिति छ। हाम्रो यही समाजहरूमा पनि जेसीले नेतृत्व गरिसकेको संस्थाहरू अलिकति अलिकति भिन्न भएको परिस्थिति छ। त्यो भनेको हामी सिक्दै सिकाउँदै आफू पनि सिक्ने र अरू युथलाई पनि मोटिभेट गर्ने सिकाउने अभियानमा छौँ अहिले। तर धेरै सामाजिक सङ्घ संस्थाहरूमा कता कता राजनीतिको गन्ध देखिन्छ के, अनि जेसिस यसबाट मुक्त कसरी हुन सकेको होला? विशेष गरी हामी बन्धुत्वको हामी देख्छौँ नि स्कुलमा स्कुलको व्यवस्थापन समिति निर्वाचनमा, खानेपानीको निर्वाचनमा, वनको निर्वाचनमा गर्दा गर्दा सामुदायिक पुस्तकालयमा पनि राजनीतिक गन्ध छिर्यो। तर यो जेसिसमा नछिर्नु मलाई के लाग्छ भने राजनीति भने सबैमा राजनीति हुनुपर्छ वास्तवमा हुनु राजनीति चेतना हुनुपर्यो पनि राजनीतिक चेतना आवश्यक छ। तर अस्वस्थ परिस्थिति भएर हाम्रो परिस्थिति भयो। अब जेसिसमा हामीले चाहिँ के हो भने हामीले बन्धुत्वको भावनालाई बढी कदर गर्छौँ, मानवताको सेवासँग बढी जोड्छौँ। हामी चाहिँ कसरी मोटिभेट हुने, कसरी लिडर उत्पादन गर्ने र हामी कसरी सिक्ने भन्ने नै हाम्रो अभियान छ। त्यसमा कुन पार्टीमा आबद्ध छ त्यतातिर खासै ध्यान दिँदैन। हाम्रो शाखा पनि हामी धेरै फरक फरक पार्टीमा आस्था राख्ने साथीहरू एकबद्ध भएर अगाडि गरेको उपस्थित छ। जो साथीलाई जहाँ सहयोग पर्छ अरू साथीहरूले सपोर्ट गर्ने, राजनीतिले भन्दा अलिक पर राखेर नेपाल जेसीले पनि त्यही हो। हरेक लिडरहरू उत्पादन गर्ने क्रममा सबै क्षेत्रको चाहिँ सबै राजनीति आस्था राख्ने साथीहरू चाहिँ जेसीमा आबद्ध हुनुहुन्छ। त्यहाँ कुनै पनि भेदभाव कुनै पनि त्यस्तो केही पनि थाहा छैन, ताकि त्यहाँ कुन पार्टीमा आबद्ध छ खासै चाहिँ जानकारी हुँदैन। त्यो किसिमको चाहिँ युथ मोटिभेटको एउटा फोरम भएको हुनाले पनि हामीले चाहिँ सबैले बुझेको छ राजनीति होइन आवश्यक, सबै कुनै पनि ठाउँमा आवश्यक पर्ला, सबै ठाउँमा सबै चिज राजनीति होइन भन्ने हामीले बुझिसके पश्चात त्यो जेसिस चाहिँ त्योबाट केही हदसम्म मुक्त भएको हामीले अनुभूति गरेका छौँ। अनि यहाँले अघि जोड्नुभयो नि युथ जेसिस भनेर, खास गरी यहाँले 14 देखि 18-22सम्मको जुन भन्नुभयो। अनि अब हामी युथ जेसिसलाई पनि भोलिको जेसिसको फाउन्डेसन त युथ हो, उनीहरूलाई पनि जेसिस मुभमेन्टमा इन्भल्भ गर्नको लागि
कस्ता रणनीतिहरू अपनाउनु भएको? विशेष गरी हामी तुलसी नगर जेसिसमा अब हामी अहिले सुरुवाती चरणमा भएको हुनाले पनि अब हामी चाहिँ अलिकति भवन निर्माणको चरण भयौँ कि 2-3 वर्षमा भवन निर्माण सम्पन्न गरिसक्यौँ। नेपाल जेसिसमा तुलसी नगर जेसिसलाई हामीले प्रस्तुत गर्ने कुरा पनि यो वर्षदेखि सम्पन्न भएको छ। नेपाल जेसिसमा तुलसी नगर तर्फबाट चाहिँ उम्मेदवार पठाउने र जिताउने काम पनि तुलसी नगरले गरेको छ। अब अलिकति हामी आफ्नै भवनमा हामीले गतिविधि सञ्चालन गर्न पाइसके पश्चात अब चाहिँ जुनियर जेसिस पनि गठन गर्नुपर्छ कि भन्ने चाहिँ छलफल भएको छ। मलाई लाग्छ यो वर्ष अथवा अर्को वर्षमा हामी तुलसीमा जुनियर जेसिस सञ्चालन गर्ने अभियानमा छौँ। त्यति मात्र नभएर अलिकति यो पश्चिम बेल्टलाई समेटेर अलिकति हापुरी हाम्रो चाहिँ बबई शान्तिनगरलाई पनि समेटेर एउटा जेसिस शाखालाई पनि हामी त्यहाँ जन्माउने कि मातृ शाखा अन्डरमा हाम्रो अन्डरमा रहने गरी एउटा शाखा स्थापना गर्ने भन्ने पनि छलफल चलिरहेको परिस्थिति छ। अब बिस्तारै समयले सबै अगाडि बढाउँछ होला। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ एसटिएन टेलिभिजनको पर्दाबाट कार्यक्रम शैक्षिक चौतारी। आजको चौतारीमा हामी खास गरेर जेसिस शिक्षाको बारेमा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष नेत्रलाल भट्टराई नारायणसँग भलाकुसारी गर्दैछौँ। खास गरेर नारायण सर, यता कता सुन्नमा आउँछ जेसिस प्रवेश अलिकति महँगो छ भन्छन् नि, के होला? वास्तवमा बाहिर जति छ जेसिस चाहिँ अन्य सङ्घ संस्थाहरू होइन अरू यस्ता फोरमहरूभन्दा धेरै सस्तो चाहिँ छ। वास्तवमा सस्तो छ नि? सस्तो छ, नबुझेर होला। हामीले चाहिँ नेपाल जेसिसमा वर्षको वार्षिक रूपमा एउटा व्यक्तिको यो वर्ष मात्रै 1250 पठाउनु पर्छ होइन, नत्र 1000 रुपियाँ मात्रै हो। अब अलिकति यहाँ हाम्रा एक वर्षको गतिविधिहरूलाई सञ्चालन गर्नलाई भन्दा हामीले त्यही बढीमा 2200 भन्दा वार्षिक हाम्रो जेसिसमा एउटा मेम्बरको कस्ट छैन, खर्च छैन। बरु हाम्रो चाहिँ के हो भने हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले बरु स्थानीयका सङ्घ संस्थाहरू होइन, व्यापारीहरू, बुद्धिजीवी सबैसँग सहयोग जुटाएर हामीले कार्यक्रम गर्ने चाहिँ गरिरहेको परिस्थिति छ। त्यो भएर बाहिर जति मान्छेले भन्छन् जेसिस चाहिँ धनीहरूको संस्था भन्ने परिस्थिति होइन। हामी चाहिँ के हो भने धनी बनाउने, मानिसलाई धनी बनाउने, सबै सिकाउने, कला सिकाउने र जहाँ उहाँहरू चाहिँ टेक्नुहुन्छ त्यहाँ सफल बनेर उहाँहरूलाई चाहिँ एकदम आत्मनिर्भर बनाउने संस्था भएको हुनाले यो धनी संस्था होइन कि धनीहरूको संस्था नभएर धनी बनाउने संस्थाको रूपमा जेसिस रहेको म जानकारी गराउन चाहन्छु। नै जो जेसिसको जिल्ला अधिवेशनको तामझाम देख्दाखेरि के अलिक बढी हुन्छ नि हो देखावटी भयो कि अथवा विशेष गरी चार्मिङ बनाउने, संस्थाको चाहिँ हाइट बढाउने, चार्मिङ बनाउने। हामी चाहिँ सफा कपडा लगाउनुपर्छ, राम्रो कपडा लगाउनुपर्छ, सोच राम्रो राख्नुपर्छ, राम्रो खाना खानुपर्छ होइन, आत्मीयता राम्रो बनाउनु, सबै राम्रो राम्रो गर्ने क्रममा त्यो चाहिँ धेरै राम्रो भएको परिस्थिति हो। सबै कुराहरू खर्चसँग हुँदैन। हामी कम खर्चमै पनि उत्कृष्ट कार्यक्रमहरू गर्ने, कम खर्चमै पनि बाहिरबाट चाहिँ आकर्षक कार्यक्रम गर्ने प्रयास जेसिसले गर्छ। त्यो हिसाबले पनि बाहिरबाट जति हेर्दा तामझाम देखिन्छ, रियली चाहिँ त्यो आर्थिक हिसाबले त्यहाँ धेरै चाहिँ खर्च भएको परिस्थिति हुँदैन। तर हामी के गर्छौँ, कम स्रोतलाई धेरैभन्दा धेरै उपयोग गर्ने र त्यसलाई राम्रो गर्ने प्रयत्नमा हामी हुन्छौँ। अनि खास गरेर यहाँले भन्नुभयो एउटा व्यक्तिलाई धनी बनाउने कला सिकाउने भन्नुभयो नि, र खास गरेर जेसिस मार्फत अहिले आएर यहाँले त धेरै कुरा त भन्नुभयो, त्यही पनि एउटा व्यक्ति जेसिसको मेम्बर भइसकेपछि जुन जेसिसको एउटा प्रोग्रामहरू हुन्छ, यो प्रोग्राम गर्नको लागि त धेरै आर्थिक स्रोतहरूको आवश्यक पर्छ। आर्थिक स्रोतहरू त यहाँ त एउटा सामाजिक संस्था हो, कसरी व्यवस्थापन गरिरहनु भएको छ? नेपाल जेसिस अन्तर्गतका वर्षमा धेरै कार्यक्रमहरू हुन्छ। हामी शाखाको एउटा पदमा रहँदै गर्दा एक वर्षमा नेपाल जेसिसले पनि धेरै कार्यक्रम सञ्चालन गर्छ। अध्यक्ष, महासचिव, कोषाध्यक्षलाई छुट्टी बोलाएर चाहिँ ट्रेनिङ आयोजना गर्छ, अध्यक्षहरूको छुट्टी भेला बनाउँछ। र फेरि हामी चाहिँ नेपाल जेसिसले नेपालको त्यसलाई 4वटा एरियामा विभाजन गरेको छ। नेपालभरिलाई हामी गैँडाकोटदेखि पश्चिम चाहिँ नारायणनगरदेखि पश्चिमतिर, हामी चाहिँ दक्षिण साइडको पश्चिमतिर सबै हामी चाहिँ एरिया डी अन्तर्गत पर्छौँ, र उता पोखरा, काठमाडौँ होइन एरिया सी, त्योदेखि पूर्व जनकपुर साइडसम्म एरिया बी, र पूर्व चाहिँ हाम्रो एरिया, यसरी 4वटा क्षेत्रमा विभाजन गरेको छ। फेरि क्षेत्रगत अध्यक्षहरूको भेला गर्ने, क्षेत्रीय सम्मेलन, त्यो सम्मेलनमा के हो भने जस्ट सम्मेलन भन्दा पनि त्यहाँ चाहिँ ट्रेनिङहरू, विभिन्न मोटिभेटरहरू, अब कतिपय व्यवसायसँग सम्बन्धित व्यवसाय प्रवर्धन गर्ने, व्यवसाय कसरी राम्रो बनाउने होइन, व्यवसायसँग सम्बन्धित ट्रेनिङहरू, इन्डिभिजुअल व्यक्तित्व निर्माण सम्बन्धी ट्रेनिङहरू, मोटिभेसन ट्रेनिङहरू होइन, कसरी बोल्ने, कसरी भाषण गर्ने, कसरी कुरा गर्ने, कसरी डिल गर्ने, सबै चाहिँ ट्रेनिङहरू चाहिँ हाम्रो चाहिँ हरेक महाधिवेशनमा, हरेक एरिया सम्मेलनमा हुने भएको हुनाले पनि अब प्रायः जस्तो नेपाल जेसिसले आफ्नै रिसोर्समा, अब नेपाल जेसिस पनि आफ्नै सचिवालय र नेपाल जेसिसको आफ्नै स्रोत साधन पनि राम्रो छ होइन। वर्षभरिको गतिविधि सञ्चालन गर्नको लागि जेसिआई फाउन्डेसनसँग सहकार्य गरेर जेसिसले नेपाल जेसिस सञ्चालन गरेको परिस्थिति छ भने हामीले बुझाएको ड्यू मार्फत पनि वर्षभरिको चाहिँ गतिविधि नेपाल जेसिसले सञ्चालन गर्छ। र अब हाम्रो चाहिँ के हो भने यो मुभमेन्ट गर्ने क्रममा हाम्रो केही कष्ट त खर्च होला, तर पनि के हो भने हामीले त्यसबाट सिकेको कुराले हामीले गरेको कामलाई राम्रो गराउँदै जाँदाखेरि त्यो खर्चलाई खासै हामीले मेजर मान्दैनौँ, माइनर रूपमा लिन्छौँ। त्यो भएर यो संस्था ज्ञान आर्जनको लागि गरेको लगानी राख्छौँ। त्यही भएर हामी सन्तुष्ट हुन्छौँ हामी सबै
जेसिस अभियानमा। यो जेसिस अभियान फेरि अर्को के पनि एउटा एकदम जब जेसिसमा हामी लगाइसकेपछि यति नसा लाग्छ कि त्योभन्दा बाहिर उम्किन चाहिँ सिक्नु पर्दैन होइन। उहाँहरू पद सकिए पनि 40 वर्ष क्रस भए पनि 60-70 वर्ष पुग्दा पनि जेसिस अभियानमा निरन्तर लागिरहने प्रत्यक्ष अप्रत्यक्ष लागिरहनुहुन्छ, किनभने यो एकदम राम्रो अभियान भएको हुनाले यसबाट हामी अलग हुन सक्ने परिस्थिति छैन। हामी देख्छौँ तुलसीपुर क्षेत्रमा पनि जेसिसबाट पास आउट भएर गएका व्यक्तिहरू विभिन्न तह तहमा राम्रो नेतृत्वमा पुग्नु भएको छ। तर एउटा 18 वर्ष पुगेको व्यक्ति, तुलसीपुर क्षेत्रको 18 वर्ष पुगेको व्यक्ति तुलसीपुर नगर जेसिसमा इन्ट्री गर्नको लागि उसले के क्राइटेरियाहरू पार गर्नुपर्छ? केही छैन। अब हामी शाखाले चाहिँ मेम्बरको लागि आह्वान गर्छ। प्रायः हामीले कहिलेकाहीँ पत्रिकामै निकाल्छौँ, कहिले हामी फेसबुक मार्फत अरू सूचना माध्यमबाट हामी निकाल्छौँ। त्यो चाहिँ अथवा जेसिसका साथीहरूसँग सम्पर्क गरेर उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ। हामीले जनवरी फेब्रुअरी त्यो हेरेर विभिन्न शाखाले आफ्नो एउटा सेड्युल बनाएर सदस्यता कति थप्ने त्यो वर्ष 10 जना 15 जना होइन एउटा सेड्युल बनाउँछ। त्यो अनुसार थप्ने मिनिमम शुल्क चाहिँ तिर्नुपर्ने सुरुमा हामीले राख्छौँ, किन शाखा संस्था चलाउनको लागि त्यो शुल्क राखिएको हुन्छ। त्यसपछि जेसिसका आन्तरिक ट्रेनिङहरू, बाहिरी ट्रेनिङहरू होइन, जेसिस शाखाले दिने ट्रेनिङहरू, हाम्रो पूर्व अध्यक्षहरूको सहयोगले लिने ट्रेनिङहरू र बाहिरबाट लिने ट्रेनिङहरू सबैको माध्यमबाट युवालाई राम्रो बनाउने प्रयत्न हाम्रो रहन्छ। खास गरेर नारायण सर, यो यहाँले भन्नुभयो यहाँको यो 12 देखि 22 सम्मको लामो यात्रा संस्थापकबाट अहिलेसम्म आउँदाखेरि नेपाल जेसिसको जुन पदमा पुग्नुभयो र तुलसीपुर नगर जेसिस पहिलोपटक केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामय पदमा पुग्न र पुर्याउन सफल भयो। यसको पछाडि नारायण भट्टराईलाई यहाँसम्म पुर्याउनको पछाडि पूर्व जेसिसहरूले के योगदान गर्नु? धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनु भएको छ। विशेष गरी हाम्रो शाखालाई नेपाल जेसिसको हामी यो साल पनि वर्ष 2021मा जो म शाखा अध्यक्ष हुने क्रममा पनि हाम्रो एरियाको सबभन्दा उत्कृष्ट शाखा रूपमा हामीलाई पुरस्कृत गरेको थियो। हाम्रो चाहिँ यो कोभिडको गतिविधि, कोभिड बेलाको हाम्रो गतिविधि लगायत ट्रेनिङदेखि लिएर सबै कुराहरू चाहिँ मूल्याङ्कन गरेर हामीले 4वटा पुरस्कार प्राप्त गरेको थियौँ यस शाखाले। र यो क्षेत्रको हामी सबभन्दा उत्कृष्ट शाखा वर्ष 2021को लागि हामी घोषणा नेपाल जेसिसले गरेको थियो। र मेरो चाहिँ समकालीन अध्यक्षहरू नेपाल सबै अध्यक्षहरूले पनि तपाईँ चाहिँ नेपाल जेसिसमा आउनुपर्छ एउटा त्यो छँदै थियो। र हाम्रो पूर्व अध्यक्ष सबैले यहाँ तुलसीपुर नजिकका सबै मेम्बर, पूर्व अध्यक्षहरू, मेरो बोर्ड सबैले चाहिँ तपाईँ चाहिँ यसपटक जानुहोस् भन्ने चाहिँ सल्लाह दिनुभयो र उहाँले सहयोग पनि धेरै गर्नुभयो। आर्थिक रूपले सहयोग गर्नुभयो, प्रचार प्रसारको हिसाबले सहयोग गर्नुभयो होइन। धेरै साथीहरू चाहिँ महाधिवेशन, पोखरा महाधिवेशनमा पुग्नु भएको थियो, भोट मागिदिनु भयो। र मेची महाकाली र नेपाल जेसिसका पूर्व राष्ट्रिय पदाधिकारीले पनि पहिलेदेखि मेरो राम्रो परिचय, हाम्रो संस्थाको पनि परिचय भएको हुनाले पनि मलाई चाहिँ सबैले सपोर्ट गर्नुभयो। र म चाहिँ हामी 12 जना राष्ट्रिय उपाध्यक्षहरूमध्ये म 4 नम्बरमा, हामी 24 जना लडेका थियौँ, म 4 नम्बरमा आउन सफल भएँ। अनि खास गरेर राजधानीदेखि बाहिरको व्यक्तिलाई केन्द्रको उसमा पुग्न त गाह्रो हुन्छ है, त्यहाँ केन्द्रीय मिटिङहरू होला के होला समय व्यवस्थापन होइन। त्यो हामी चाहिँ प्रायः जसो हाम्रो कार्यक्रमहरू केही मात्रै चाहिँ राजधानीमा हुने हुन्छ, प्रायः चाहिँ एरिया सम्मेलनहरू आफ्नो एरियामा हुने, ठाउँहरू अनुसार कुनै शाखालाई कार्यक्रम गर्न दिने त्यो शाखामा पुग्ने भएको हुनाले पनि धेरै चाहिँ सबै राजधानी धाउनुपर्ने परिस्थिति रहँदैन। अब हामी चाहिँ विशेष गरी हामी राष्ट्रिय उपाध्यक्षहरूलाई निरूपित बनाएर विभिन्न शाखामा पठाइन्छ। अहिले पनि मलाई विशेष गरी बुटोल र गैंडाकोट बिचको र पाल्पा र गुल्मी गरी मलाई 18 शाखाको जिम्मेवारी दिएको छ। हिजो मात्रै मैले आज बिहान मात्रै म आइपुगेँ, सबै शाखाहरू भिजिट गरेर त्यहाँको अवस्थाको बारेमा सबैसँग परिचय गरेर नेपाल जेसिसको सर्कुलर उहाँहरूलाई दिने र त्यहाँको सबै अवस्थाको बारेमा जानकारी लिएर आएको छु। फेरि हामीले त्यस्तो किसिमको ट्रेनिङको कुराहरू, नेपाल जेसिसले गर्ने सहयोगको कुराहरू फेरि हामीले अर्को चरणमा गर्छौँ। यसरी चाहिँ हामीलाई निश्चित शाखा दिइन्छ, त्यो शाखालाई हेर्ने, शाखाका पदाधिकारीलाई स्टिमुलेट गर्ने, शाखालाई राम्रो बनाउने र शाखालाई नेपाल जेसिससँग जोड्ने काम एज हाम्रो भिपीको रूपमा राष्ट्रिय उपाध्यक्षको रूपमा रहन्छ। अनि यहाँ एउटा जुन सामाजिक संस्था तुलसीपुर नगर जेसिस अथवा नेपाल जेसिस राष्ट्रिय कुराहरू आउँदाखेरि यहाँहरूले स्थानीय तहहरूसँग, यहाँका अरू सामाजिक सङ्घ संस्थाहरूसँग कसरी कोर्डिनेसन र कोलाबोरेसन गरेर? एकदम हाम्रो चाहिँ अरू विभिन्न सङ्घ संस्थासँग टाइअप गरेर हामीले अगाडि बढेको परिस्थिति छ। हामीले उद्योग वाणिज्यसँग पनि धेरै सहकारी गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। रोटरी, रोट्याग, लाइन्स लगायत होइन, रेड क्रस लगायतको शाखा हामी चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि हामी छौँ। त्यति मात्र नभएर स्थानीय सरकारलाई पनि हामीले पटक ध्यान आकर्षण गराउनदेखि लिएर राम्रा उहाँहरूले चालेको अभियानमा सरसफाइको अभियान किन नहोस् होइन, सचेतनाका अभियान किन नहोस्, त्यसलाई पनि हामीले सँगसँगै अगाडि बढ्नेको परिस्थिति छ। त्यो हिसाबले वास्तवमा के जेसिस जुन ठाउँमा छ त्यो ठाउँ चाहिँ राम्रो छ, सुन्दर छ भन्ने बनाउने हाम्रो प्रयत्न रहेछ। त्यहाँको जनताहरूले दुःख पाउँदैनन् होइन, कहिले आर्थिक अभावको कारणले पढाइबाट वञ्चित छ भने हामी सबै सहयोग जुटाउँछौँ, हामीले त्यो कुरालाई बाहिर ल्याइदिन्छौँ।
त्यसले सपोर्ट पाउँछ होइन, बिरामी भएको परिस्थिति छ, रगत अभावको भएको परिस्थिति हुनसक्छ। यिनी कुराहरू चाहिँ विशेष गरी समाजमा हामीले गरिरहेको परिस्थिति छ अहिले। अनि खास गरेर जो हाम्रो यो प्रदेश सरकार अथवा स्थानीय सरकार वडा सरकारहरूले कतिको हजुरहरूसँग कोअर्डिनेसन गर्ने कुराहरूको छैन। उहाँले चाहिँ विशेष सामाजिक अभियान चलाउने कुराहरूमा उहाँहरूले ल जेसी आउनु पऱ्यो भन्नुहुन्छ, हामी जान्छौँ र हामीसँग आवश्यक परेवाला सम्झिन अहिलेपछि विषय त छैन, त्यस्तो हुँदैन। सहयोग गरिरहनुको परिस्थिति छ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, धेरै हाम्रो गतिविधिहरूलाई सहयोग गर्ने, हामीलाई अगाडि बढाउन हौसला दिने काम चाहिँ स्थानीय सरकार वडाहरूबाट पनि भएको परिस्थिति छ। त्यो मात्रै नभएर हामीले पनि एज चाहिँ हाम्रै वडा, हाम्रो सरकार होइन, हाम्रो स्थानीय तह, राम्रो स्थानीय तह यो बनाउने अभियानमा त हाम्रो एज अ नागरिकको हिसाबले पनि हाम्रो दायित्व रहन्छ। त्यो भएर हामी यहाँ कुनै पनि पोलिटिकल नहेरेर समग्र चाहिँ हाम्रो ठाउँलाई राम्रो बनाउने अभियानमा हामी हुन्छौँ, हाम्रो युथलाई मोटिभेट अभियानमा हामी हुन्छौँ। अनि एउटा कुरा जो हाम्रो यो तुलसीपुर नगरी थियो र यसलाई स्मार्ट सिटी बनाउने कुराहरू थियो अथवा हाम्रो तुलसीपुर राम्रो तुलसीपुर बनाउने अभियान थियो र खास गरेर यसमा नेपाल जेसिसको भूमिका कस्तो रह्यो? होइन, अब हामीले विशेष गरी पर्यटन प्रवर्धन तुलसीपुरका क्षेत्रहरूलाई नेपालभरि प्रचार गर्ने होइन, त्यो चाहिँ हाम्रो अभियान छँदैछ। हामी जहाँ जान्छौँ तुलसीपुरको बारेमा अब एउटा हामी चित्र बनाएर चाहिँ हामी 19 मा हाम्रो चाहिँ तत्कालीन हाम्रो कोषाध्यक्ष हुनुहुन्थ्यो बसन्त भण्डारीलाई हामीले मेची महाकाली तुलसीपुरको एउटा चाहिँ ब्रोसर लगेर हामीले उहाँ घुमेर पनि आउनुभयो होइन, वर्ष 2019 मा उहाँ। त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो ठाउँलाई बनाउनको लागि, परिचित बनाउनको लागि, यहाँको चाहिँ क्षेत्रलाई बाहिर चाहिँ प्रमोसन गर्नको लागि भूमिका रहन्छ। म अहिले पनि म 8 शाखा घुम्ने क्रममा मैले मायाको चिनो बनाउने बेला पनि शाखालाई दिने क्रममा पनि तुलसीपुरका सबै राम्रो राम्रो ठाउँहरू जहाँ चाहिँ हामी चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्ने ठाउँ छ, तीन ठाउँहरूको चाहिँ सबै सङ्केतसहित मैले प्रस्तुत गरेर आएको परिस्थिति छ। त्यो भएर हामीले सबैले जो जहाँ छौँ हाम्रो ठाउँलाई राम्रो बनाउने प्रयत्नमा छौँ। अब खास गरेर तुलसीपुर नगर जेसिसले अब यो कार्यकालमा नारायण भट्टराई राष्ट्रिय उपाध्यक्ष हुँदै गर्दा अब के फाइदा पाउला? वास्तवमा तुलसीपुर जेसीको अहिले वर्ष 2022 को लागि एउटा डाइनामिक युथ जेसी केशवराज केसी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले हाम्रो तुलसीपुर जेसीको गतिविधि सञ्चालन भइरहेको परिस्थिति छ। उहाँले धेरै राम्रो सुरुवाती गर्नुभएको छ। जेसिसका मेम्बरहरू बिचको चाहिँ सामिप्यता बढाउने होइन, त्यसपछि समाजमा पर्ने सबै कुराहरू क्रियाकलापलाई अगाडि बढाउने, त्यति मात्र नभएर हाम्रो जेसिसको कार्यालय व्यवस्थापनदेखि लिएर समग्र क्षेत्रमा चाहिँ उहाँले चाहिँ आफ्नो गतिविधि अगाडि बढाउनु भएको छ। एज अ मैले म त्यो बोर्डभित्रको चाहिँ निवर्तमान अध्यक्षको हैसियतले र नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष हैसियतले पनि हाम्रो शाखा मार्फत हाम्रो ठाउँ बनाउन र शाखालाई प्रमोसन गर्ने कुरामा त म सदैव लागिरहेको परिस्थिति छ। उहाँलाई आँट दिएर हामी फेरि के भने अध्यक्षतात्मक संस्था हो यो, अध्यक्षको निर्देशनमा अध्यक्षलाई सहयोग पुर्याउने र अध्यक्षको नेतृत्वमा हामी अगाडि बढ्ने परिस्थिति भएको हुनाले पनि शाखालाई राम्रो बनाउनेमा मेरो ब्रिजको चाहिँ भूमिका रहन्छ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। खास गरेर अब मैले नारायण सरलाई सोध्न छुटेको अथवा यहाँले भन्न बिर्सेको जेसिसका यावत पक्षहरूको बारेमा एकदम धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त वास्तवमा जेसिस युवाहरूको लागि अत्यन्त आवश्यक संस्था, विभिन्न ट्रेनिङ मार्फत मोटिभेट हुने र युवाहरू जो क्षेत्रमा काम गर्न चाहन्छन् त्यो क्षेत्रलाई राम्रो गराउने, दखल राख्न सक्ने एउटा सक्षम व्यक्ति बनाउने अभियान हो एउटा जेसिस। म सम्पूर्णलाई विशेष गरी 18 वर्ष पुगेका युवाहरूलाई तपाईँहरू चाहिँ कुनै न कुनै ठाउँमा यदि तुलसीपुर हुनुहुन्छ भने तुलसीपुर हाम्रो शाखामा, अरू नै शाखामा कहाँ तपाईँहरूलाई पाइ पर्छ तपाईँ जेसिसमा आबद्ध हुनुहोस्। जेसीले राम्रो सिकाउँछ, तपाईँलाई राम्रो गाइडलाइन गर्छ, राम्रो नेतृत्व उत्पादन गर्छ। त्यो भित्रका ट्रेनिङहरू, त्यो भित्रका चाहिँ साथीभाइको चाहिँ आत्मीयताले गर्दा तपाईँहरूलाई चाहिँ आफ्नो जुन क्षेत्रमा काम गर्न चाहन्छ त्यो क्षेत्रलाई तपाईँलाई सपोर्ट पुग्छ। त्यो भएर सबै युवाहरूलाई जेसिसमा गोलबन्द हुनुको लागि, आबद्ध हुनुको लागि म आह्वान गर्छु। हामी तुलसीपुर क्षेत्रका सबै युवाहरू तुलसीपुर जेसिस मार्फत हामी अगाडि बढ्न सक्छौँ, म स्वागत गर्न पनि चाहन्छु। अनि मैले यहाँनिर अलिकति छुट्याएँ कि तुलसीपुर नगर जेसिसले महिला जेसिस फर्मेसनको लागि के सोचेको छ? हामीले एकचोटि छलफल चलाइरहेका छौँ तुलसीपुरमा। विशेष गरी महिला जेसिसलाई पनि छुट्टै शाखा बनाउनुभन्दा पनि यही तुलसीपुर जेसिसमै आबद्ध गराउने यही छ। महिला पुरुष सबै आबद्ध भएको संस्थाहरू पनि छ। यो बारेमा हामी छलफल गरेका छौँ। आगामी दिनमा पुगे पनि महिलाहरूले पनि हामी सम्बोधन गरेर छुट्टी बनाएर लैजाने कि महिला शाखा बनाएर अथवा हाम्रै शाखा मार्फत अगाडि बढ्ने कि त्यो छलफल चलाउने। जेसिस स्थापना गर्नको लागि एउटा छुट्टै संस्था कतिजना मेम्बर चाहिने? अब अहिले हामीले हरेक वर्ष मिनिमम पनि 31 जनाको चाहिँ हामीले ड्युज बुझाउँछौँ नेपाल जेसिसमा। हजुर, हामी 31 जनाको मिनिमम भयो भने हामी जेसिस अगाडि बढाउन सक्छौँ। आदरणीय दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षासहित आजको कार्यक्रमबाट आजका हाम्रा अतिथि नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष, तुलसीपुर नगर जेसिसका निवर्तमान अध्यक्ष नेत्रलाल भट्टराई नारायण सर सँगसँगै म कार्यक्रम प्रस्तुता भीम मरासेनी बिदा चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार सम्पूर्णलाई।